आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 28 गते शुक्रबार इस्वी सम्मत 11 जुन सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। प्रधानमन्त्री ओलीलाई एकै दिन 3 धक्का। विवादास्पद व्यक्तिलाई समेटेर ओलीद्वारा 19औं पटक मन्त्री परिषद विस्तार। बंगालको खाडीबाट छिरेको मनसुनले आजदेखि प्रभाव पार्ने। निर्वाचन आयोगलाई छैन हतार लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको सिमानाका छिमेकी जसको मित्रतामा सीमा छैन शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कचन कवल गाउँपालिका 4 दले गाउँका नासिफु मियालाई नेपाली भन्दा भारतीय छिमेकी नजिक पर्छ। मियाको घरको छानाको पानी भारतीय छिमेकीको आँगनमा खस्छ। त्यसैले सीमा विवाद भइरहँदा पनि उनी छिमेक सम्बन्ध नबारी बसेका छन्। नेपालमा लकडाउन नाकाबन्दी हुँदा तिनै छिमेकीले राशन दिएर बचाउँछन् अनि ती छिमेकीसँग उनी किन बाँच्छन्। निषेधाज्ञामा पसल खुल्दैनन्। यस्तो अवस्थामा भारतका छिमेकीले लुकीछिपी राशन ल्याएर नेपाललाई बेच्ने हो भने उनीहरूको छाक कसरी टर्थ्यो र। मियाले गत सालको कोरोनाको लहर सम्झिए। नेपालमा गत वर्ष कोरोना महामारीका कारण गरीबले खान नपाएको उनले पनि सुने। तर सरकारले सीमा क्षेत्रका बासिन्दालाई खाद्यान्न छ छैन भनेर सोधखोज गरिन। सीमामा जोडिएरै बसेका 34 घरका नेपाली आर्थिक रूपले सम्पन्न छैनन्। उनीहरूसँग जग्गा जमिन थोरै छ। भरपर्दो जागिर कमैको मात्र छ। तर आफ्नै सरकारले वास्ते नगरेको गुनासो उनीहरूको रहेको छ। भारतीय छिमेकी कारण उनीहरूलाई खाद्यान्न अभाव कहिले पनि भएन। मर्दाको मलामी र जिउदाको जन्ती भएर बसेका सीमा क्षेत्रका दुवै देशका बासिन्दा बीच प्रगाढ सम्बन्ध छ। पश्चिममा झैं चरम सीमा विवाद पूर्वमा नपरे पनि भावनात्मक असर भने बेला बखत पर्ने गरेको स्थानीय सुनाउँछन्। झापाको पूर्वी सीमा क्षेत्र इलामबाट गौरीगञ्जसम्मका नेपाली अधिकांश भारतीय बजारमा निर्भर छन्। उनीहरूलाई हरेक कुरा नेपालभन्दा भारतसँग सरोकार हुन्छ। छोरी चेलीको बिहीबारी चल्छ। तरकारी ऐचोपैचो पनि चल्छ। देशमा नाकाबन्दी र महामारी हुँदा सीमा छेक्न सुरक्षाकर्मी खटाउने गरिन्छ। सीमा नाका बाहिरी रूपमा छेकिए पनि ठप्पै पार्न भने नसकिने सुरक्षाकर्मी बताउँछन्। सीमा क्षेत्रका बासिन्दाको मेलमिलाप एकदमै अनुकरणीय छ। कचन कवलको पाठामारी क्षेत्र स्थित सीमा सुरक्षार्थ खटिएका प्रहरी फणीन्द्र अधिकारी भन्छन्, बरु हामी दुवै देशका सीमा सुरक्षाकर्मीको कुनै व्यवहारमा टसपस हुन सक्छ। तर स्थानीय सीमालाई लिएर विवाद भएको देखिँदैन। नाकाबन्दीका बखत पनि झापाको दक्षिणी भेगमा नेपालीलाई सीमावर्ती भारतीयले नै सहयोग गरेको उनको भनाइ छ। भन्छन् खाद्यान्न अभाव हुँदा पनि सीमा क्षेत्रका भारतीयले आफ्नो रासन कार्डबाट ल्याएको सामान समेत नेपालीलाई पैँचोका रूपमा बाँडेर खाने गर्थे। भारतसँग सीमा जोडिएको टापु मेचीपारीका बासिन्दा कोरोना महामारीमा करिब एक्लिएका छन्। उनीहरूलाई नेपाल अथवा भारत दुवै देशको नाकाबन्दी र लकडाउनले प्रत्यक्ष प्रभाव पार्ने गर्छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू। नागरिक दैनिकले ओलीलाई एकपछि अर्को धक्का शीर्षकमा खबर छापेको छ र क्रमैसँग यसका उपशीर्षक छन् नागरिकता अध्यादेश कार्यान्वयन नगर्न आदेश, महाधिवेशन आयोजक समितिले मान्यता पाएन, गण्डकीमा एमाले सरकार ढल्यो। सर्वोच्च अदालतले कार्यपालिकाले राजनीतिक उद्देश्यले ल्याएको नागरिकता सम्बन्धी अध्यादेशलाई छद्म ठहर गर्दै कार्यान्वयन नगर्न बिहीबार अन्तरिम आदेश जारी गरेको छ। कानून बनाउने जिम्मा संसदको भएको जनाउँदै सर्वोच्च अदालतले संसदमा विचाराधीन अवस्थामा रहेको नागरिकता सम्बन्धी विधेयक अहिले संसद नभएका बेला अध्यादेश मार्फत ल्याउनुपर्ने कुनै कारण नदेखिएको ठहर गरेको छ। यता सर्वोच्च अदालतले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेपछि नेकपा एमालेको कारबाहीमा परेका प्रदेश सभा सदस्यलाई पुनर्बहाली गर्दै अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले प्रदेश सदस्यहरू अमरबहादुर थापा, प्रकाश ज्वाला, कुर्मराज शाही र नन्दबहादुर बुढालाई कारबाही गर्ने निर्णय कार्यान्वयन नगराउन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको 2078 वैशाख 10 मा बसेको दोस्रो बैठकको निर्णय भनी उल्लेख गरेको बेहोरालाई मान्यता नदिएको हो। यो सँगै
एमाले अध्यक्ष केपी शर्मा ओलीले बनाएको एमाले 10औं महाधिवेशन आयोजक समितिले कानूनी मान्यता नपाएको अवस्था देखिएको छ। त्यसैगरी गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विश्वासको मत पाउन असफल भएका छन्, जसले गर्दा उनी मुख्यमन्त्री पदबाट मुक्त भएका छन्। पछिल्लो समय उत्पन्न अनेकौं राजनीतिक परिस्थितिका कारण मुख्यमन्त्री पद गुमाउने उनी पहिलो नेता बनेका छन्। मत विभाजन प्रक्रियामा जाँदा मुख्यमन्त्री गुरुङको पक्षमा 27 र विपक्षमा 30 सांसद उभिए। त्यसपछि प्रदेश सभामुख नेत्रनाथ अधिकारीले मुख्यमन्त्री गुरुङले मागेको विश्वासको मतको पक्षमा बहुमत नपुगेकाले विश्वासको मत असफल भएको घोषणा गरेका थिए। उनलाई मत दिने 27 जनै सांसद एमालेका हुन्। सर्वोच्चको आदेशपछि एमालेमा माधव नेपालहरू वैध बादलहरू अवैध शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। सर्वोच्चका आदेशले सिर्जना गरेका 6 राजनीतिक परिणाम उपशीर्षकमा 6वटा बुदागत रूपमा लेखिएको छ। 1 नम्बरमा कर्णालीका 4 सांसद प्रकाश स्वाला, अमर बहादुर थापा, कुर्मा बहादुर शाही र नन्दसिंह बुढा पुनर्बहाल। 2 नम्बरमा 23 फागुनमा बालुवाटारमा भेलाले गठन गरेको पार्टीको 10औं महाधिवेशन आयोजक कमिटी नै अवैध। 3 नम्बरमा 10औं महाधिवेशन आयोजक कमिटी नै अवैध ठहर भएकोले 23ले माधव नेपालसहित 11 नेतालाई गरेको कारबाही अमान्य। 4 नम्बरमा नवौं महाधिवेशनले निर्वाचित गरेको कमिटी मात्रै वैध हुने भएकोले एमालेमा बादल सहितका नेताको जिम्मेवारी पनि अमान्य। यस्तै 5 नम्बरमा अवैध घोषित केन्द्रले मनोनयन गरेका प्रदेश र जिल्ला कमिटी पनि अमान्य। अब पार्टी निर्णय गर्न पुरानै कमिटी आवश्यक। यस्तै 6 नम्बरमा कुनै पनि प्रदेशका सांसदलाई पदमुक्त गर्ने अधिकार केन्द्रीय कमिटीलाई प्रदेश सभा दलले कारबाही गर्न नसक्ने। यस्तै 10औं महाधिवेशन आयोजक कमिटी नै अवैध घोषणा भएकोले यसले गरेका सबै पचनी पनि खारिज भए। अधिवक्ता गोविन्द बन्दीको अन्तर्वार्तामा छ। यस्तै अब ओलीजीको भूमिका कस्तो हुन्छ त्यसैमा हाम्रो रणनीति तय हुन्छ, एमाले उपाध्यक्ष भीम रावल भन्नुहुन्छ। यता सर्वोच्च अदालतको आदेशले एमालेको एकतालाई सहयोग पुग्छ। शेरबहादुर तामाङ एमाले केन्द्रीय कार्यालय सचिव उहाँले भन्नुभएको छ। निर्वाचन आयोगलाई छैन हतार शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। निर्वाचन आयोगले आगामी कार्तिक 26 र मंसिर 3 गते हुने प्रतिनिधि सभा निर्वाचन तयारी साउनदेखि मात्रै अगाडि बढाउने भएको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाईका क्रममा रहेको र निर्वाचन तयारीका लागि समेत पर्याप्त समय रहेकाले आयोग यस्तो निष्कर्षमा पुगेको हो। यसअघि गत पुष 5 गते प्रतिनिधि सभा विघटन भई वैशाख 17 र 27 गते तोकिएको निर्वाचनका लागि भने आयोगले तत्कालै तयारी काम अघि बढाएको थियो। आयोग स्रोतका अनुसार संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा सुनवाईकै क्रममा रहेको र निर्वाचनका लागि 5 महिना बाँकी रहेकाले तयारीको काम तीव्र नबनाइएको हो। सरकारले निर्वाचन घोषणा गरेपछि त्यसको तयारी गर्नु आयोगको संवैधानिक दायित्व हो, त्यसमा हामी प्रतिबद्ध पनि छौं, एक आयुक्तले भने। तर अहिले 5 महिनाभन्दा बढी समय छ। मुद्दा सर्वोच्च अदालतमा सुनवाईकै क्रममा छ। निर्वाचन आयोगलाई छैन हतार शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। रातो पासपोर्ट बेचेको आरोपमा सर्वोच्चमा मुद्दा खेपिरहेका नारद मुनि राणा वनमन्त्री नियुक्त शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रातो पासपोर्ट बिक्री काण्डमा सर्वोच्चमा मुद्दा खेपिरहेका नारद मुनि राणालाई वनमन्त्री नियुक्त गरेका छन्। राणाको पासपोर्टमा अस्ट्रेलिया गएका व्यक्ति 11 वर्षदेखि उतै छन्। पहिलो संविधान सभामा निर्वाचित भएर सभासद भएपछि पाएको रातो पासपोर्ट बिक्री गरेको अभियोगमा राणा विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विशेष अदालत र प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबी र जिल्ला अदालत काठमाडौँमा छुट्टा छुट्टै मुद्दा दायर गरेका थिए। सीआईबीले 2068 सालमा राणालाई पक्राउ गरी केही दिन हिरासतमा राखेर मुद्दा दायर गरेको थियो। जिल्ला अदालतले उनलाई सफाई दिएपछि मुद्दा सर्वोच्चमा पुगेको छ। रातो पासपोर्टमा सजिलै भिसा लाग्ने भएकाले सभासदको पासपोर्टमा अन्य व्यक्तिको फोटो टाँसेर मानव तस्करी गर्ने गिरोह पहिलेदेखि नै नेपालमा सक्रिय छ। यसरी विदेश पठाउँदा व्यक्तिबाट 14 लाखसम्मको लेनदेन भएको सीआईबीको अनुसन्धानमा खुलेको छ। यस्तै काम चलाउ मन्त्री परिषद फेरि विस्तार ओलीले गरे 19औं पटक हेरफेर उपशीर्षकमा बुदागत रूपमा लेखिएको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा प्रधानमन्त्रीसहित एमालेका 12, जसपाका 11 र पूर्व माओवादीका 2 मन्त्री, नेपाल समूह छाडेका पहाडी जसपा अध्यक्ष मण्डलका यादवदेखि बादल पत्नी नयनकलासम्म मन्त्री। तर संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर गरेका खनाल नेपाल समूहका 23 सांसदमध्ये भने कोही बनेनन् मन्त्री। यस्तै 25 सदस्यीय मन्त्री परिषदमा 11 जना मधेसी समुदायका, प्रदेश 2 बाट मात्रै 14 जना मन्त्री र काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाइने दाबी सहित सर्वोच्च अदालतमा रिट 7 असारमा।
नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटिले माधव नेपाल पक्षका 17 जना प्रदेश सभा सदस्यलाई स्पष्टीकरण सोधेको छ। मंगलबार पार्टीको निर्देशन विपरीत मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएको भन्दै प्रदेश कमिटिले 17 जना प्रदेश सभा सदस्यलाई 24 घण्टे स्पष्टीकरण सोधेको हो। पार्टीको निर्देशन उल्लङ्घन गरेर मुख्यमन्त्रीको पक्षमा मतदान गर्नुको कारणसहित 24 घण्टाभित्र जवाफ पेश गर्ने समय दिएर स्पष्टीकरण सोधिएको एमालेका प्रदेश सचिव राजेन्द्र रावलले जानकारी दिनुभयो। रावलले 10 जेठमा पार्टीको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको अवस्था र विश्वासको मतको विपक्षमा मतदान गर्न दिएको निर्देशन विपरीत मतदान गरेकाले स्पष्टीकरण सोधिएको जानकारी दिनुभयो। सुदूरपश्चिममा 17 सांसदलाई एमालेले सोध्यो 24 घण्टे स्पष्टीकरण शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। ढुङ्गा गिट्टीको निर्यात रोक्न 12 वर्ष अघि नै दिएको थियो संसदीय समितिले निर्देशन शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। ढुङ्गा गिट्टी बालुवा उत्खननले सिङ्गो तराई नै संकटमा पर्नुको साथै वातावरणीय क्षति तीव्र भएको भन्दै तत्कालीन व्यवस्थापिका संसदको प्राकृतिक स्रोत साधन समितिले निर्यात रोक्न 12 वर्ष अघि नै सरकारलाई निर्देशन दिएको थियो। सांसद चन्द्रदेव जोशीको संयोजकत्वमा गठित उपसमितिले स्थलगत अध्ययन गरेर 2066 मा चुरे भावर लगायत क्षेत्रको ढुङ्गा गिट्टी बालुवा उत्खनन र निकासी अध्ययन प्रतिवेदन तयार गरेको थियो, जसमा भनिएको थियो चुरे भावर महाभारत र शिवालिकको क्षेत्रबाट अत्यधिक अनियन्त्रित र अव्यवस्थित रूपमा ढुङ्गा गिट्टी बालुवा उत्खनन गरेर विदेशमा निर्यात गरिँदा जैविक र भौगोलिक वातावरण विनाश मात्र होइन तराई नै संकटमा पर्न सक्ने सम्भावना देखियो। चुरे विनाशको प्रतिकूल प्रभावले समग्र मुलुकमा वातावरणीय असर, बाढी पहिरो, चुरे क्षेत्रका बासिन्दाको जीवन जोखिममा परेको देखियो। यही प्रतिवेदनका आधारमा 20 पुस 2066 मा समितिले ढुङ्गा गिट्टी, रोडा, ग्राभेल, बालुवा उत्खनन र निकासी रोक्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, स्थानीय विकास, वन तथा भू संरक्षण, गृह, वातावरण, भौतिक योजना तथा निर्माण उद्योग, वन उद्योग, अर्थ, वाणिज्य तथा आपूर्ति र श्रम तथा यातायात मन्त्रालयलाई पनि निर्देशन दिएको थियो। बंगाल खाडीबाट मनसुन सिर्यो, 18 लाख बढी मानिस प्रभावित हुन सक्ने शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। मनसुनजन्य विपद मुख्य गरी बाढी पहिरोबाट यसपटक 18 लाख भन्दा बढी मानिस प्रभावित हुने अनुमान गरिएको छ। गत वर्ष औसत बराबर पानी पर्ने प्रक्षेपण हुँदा ठूलो मानवीय क्षति बेहोरेको नेपाल सामु सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको मनसुन चुनौतीपूर्ण रहने मौसमविदले औल्याएका छन्। बंगाल खाडी आसपास विकसित हुने क्रममा रहेको न्यून चापीय क्षेत्रका कारण नेपालको पूर्वी भूभागबाट 1-2 दिनमा मनसुन आगमन हुने सम्भावना छ। मौसम महाशाखाले बिहिबार विशेष बुलेटिन निकाल्दै भनेको छ। जल तथा मौसम विज्ञान विभागले यस अघि नै मुलुकमा सरदरभन्दा बढी पानी पर्ने आकलन सार्वजनिक गरिसकेको छ। यो चेतावनीसँगै थप सावधानी र सचेत हुनुपर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेल बताउँछन्। मुख्यतः एक त बढी नै वर्षा हुने आकलन छ। कोभिड महामारीले विगतभन्दा जोखिम छ। डडेलोले पहाड नाङ्गो पारिसकेकाले जोखिम क्षेत्र बाहेकका पनि थप पहिरो खस्ने सम्भावना छ। उनले भने गरिबी पनि बढेकाले मुलुक थप चुनौतीपूर्ण अवस्थाबाट गुज्रिएको छ। यसलाई केन्द्रित गरेर नै पूर्व तयारी र प्रतिकार्य योजना अघि बढाएका छौं। विगतको तथ्याङ्क विश्लेषण आधारमा प्राधिकरणले यसपालि मनसुनमा 18 लाख भन्दा बढी मानिस प्रभावित हुने अनुमान गरेको छ। यता गोरखापत्रमा खबर छ, याङ्ग्री र लार्केमा काम सुरु गरौं शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्चीको आवश्यक परीक्षणसँगै याङ्ग्री र लार्के खोलामा समेत तत्काल कार्य सुरु गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी आयोजना सम्बन्धी अध्यावधिक जानकारी लिएपछि उहाँले यस्तो निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले तथ्याङ्क समेत प्रस्तुत गर्दै भन्नुभयो, अहिले मेलम्चीबाट न्यूनतम प्रतिदिन 17 करोड लिटर पानी आइरहेको छ। यसमा सिन्धुपाल्चोकको उत्तरी भेगमा रहेका याङ्ग्री खोलाबाट 17 करोड लिटर र लार्की खोलाबाट थप 17 करोड लिटर थपिएपछि राजधानीमा कुल 51 करोड लिटर पानी झार्न सकिन्छ। यसबाट उपत्यकामा पछि थप हुन जाने जनसङ्ख्यालाई पनि पानी आपूर्ति गर्न सकिने अवस्था रहेको छ। प्रधानमन्त्रीले दुवै खोलाबाट पानी ल्याउनका लागि आवश्यक गृह कार्य थाल्न तथा त्यसका लागि आवश्यक प्रशोधन प्लान्टको कार्य समेत तत्कालै थाल्न निर्देशन पनि दिनुभएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबर। आर्थिक वर्ष 2078-79 लागि प्रदेश प्रमुख सोमनाथ अधिकारी व्यासले नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिएको कार्यक्रममा स्वास्थ्य, शिक्षा, रोजगार, सामाजिक सुरक्षा, भौतिक निर्माणलाई जोड दिएको छ। यस्तै प्रदेश 2 सरकारको सूर्य संरक्षणमा जोड। प्रदेश 2 का प्रमुख डाक्टर राजेश झा अहिराजले बिहिबार प्रदेश सभामा आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। स्वास्थ्य, शिक्षा, कृषि तथा रोजगारीमा विशेष जोड दिएको कार्यक्रममा सूर्य संरक्षण प्रवर्धनलाई समेत प्राथमिकता दिएको छ। यसैबीच पुराना योजनालाई निरन्तरता दिँदै बागमती प्रदेश सरकारले पनि आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश सभा बैठकमा प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। उता सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएर आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम हिजो सार्वजनिक गरेको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवले कोरोना महामारी रोकथाम, नियन्त्रण तथा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेर आवश्यक स्रोत र साधनको प्रबन्ध गरिने बताएका छन्। उद्योग विभागमा बौद्धिक सम्पत्ति चोरीको उजुरीका चाङ लागेको छ। लामो समयसम्म छिनोफानो हुन नसक्दा धेरैजसो बौद्धिक सम्पत्ति चोरीका मुद्दाहरू विभागमा पेन्डिङमा छन्। चालु आर्थिक वर्षमा 724 उजुरी दर्ता भएकोमा 57 वटा मात्रै छिनोफानो भएको उद्योग विभागको अध्ययनले देखाएको छ। विभागका निर्देशक बिन्दा आचार्यको नेतृत्वको 5 सदस्यीय कार्यदलले औद्योगिक सम्पत्ति सम्बन्धी काम कारबाहीलाई थप प्रभावकारी बनाउन गर्नुपर्ने सुधारका बारेमा अध्ययन गरेको थियो। अत्यावश्यक वस्तुको होम डेलिभरी नरोक्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको 3 दिनपछि पनि आदेश कार्यान्वयन भएको छैन। सर्वोच्चले सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित सबै सरकारवालालाई सेवा नरोक्न अन्तरिम आदेश दिएको थियो। तर अहिलेसम्म होम डेलिभरी सेवा खुलाउने विषयमा कुनै निर्णय भएको छैन। सरकारले आगामी आर्थिक वर्षमा आधा दर्जनभन्दा धेरै ठाउँमा रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्ने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटमा रणनीतिक हिसाबले महत्वपूर्ण मानिएका उत्तरी र दक्षिणी छिमेकी मुलुक जोड्ने रेलमार्गको डीपीआर तयार पार्ने कार्यक्रम बजेटमा राखेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटमा रक्सौल काठमाडौँ तथा केरुङ काठमाडौँ पोखरा रेलमार्गको डीपीआर तयार पार्ने घोषणा गरेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। रुसको डाइरेक्ट इन्भेस्टमेन्ट फन्डले आफूले बनाएको कोरोना भाइरस विरुद्धको खोप स्पुत्निक भी बहराइनमा 94.3% प्रभावकारी भएको दावी गरेको छ। बहराइनमा चलिरहेको खोप अभियानको प्रभावकारिताबारे अनुसन्धान गर्दा यस्तो नतिजा देखिएको बहराइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल र खेलाडीका खबर। फिफा विश्वकप 2022 तथा एसियन कप 2023 अन्तर्गत दोस्रो चरणको छनौटको अन्तिम खेलमा नेपालले आज बलियो अस्ट्रेलियाको सामना गर्दैछ। कुवेत सिटी स्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय स्टेडियममा नेपालले अस्ट्रेलियासँग खेल्नेछ। अब कला सम्बन्धी खबर। हरेक पटक केही फरक काम गरेर आफ्नो जन्मदिन मनाउने अभिनेता राजेश हमाल बिहिबार आफ्नो जन्मदिनको अवसर पारेर काठमाडौँको सुन्धारामा रहेको धरहरा चढे आफ्नै पत्नी मधु भट्टराईको साथमा उनी त्यहाँ पुगेका थिए। गत वैशाखको पहिलो साता प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरे पनि धरहरा अझै सर्वसाधारणका लागि खुला गरिएको छैन। तर बिहिबार अभिनेता हमाललाई धरहरा चढ्न अनुमति दिइयो। धरहरामाथि चढेर काठमाडौँ उपत्यका निहाल्दै अभिनेता राजेश हमालले आफ्नै पत्नीसँग जन्मदिनको केक काटेका हुन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले सम्पादकीय विचार लिँदैछौँ। विपद व्यवस्थापनको पूर्व तयारी गर शीर्षकमा नयाँ पत्रिकाले आजको सम्पादकीय छापेको छ। बाढी पहिरोको जोखिमबाट आफ्ना नागरिकलाई जोगाउने दायित्व राज्यको हो। यसका दुई थरी उपाय छन्। दीर्घकालीन उपायका रूपमा भौगर्भिक अध्ययन गरेर जोखिमयुक्त क्षेत्र पत्ता लगाउने, बस्ती स्थानान्तरण गर्ने, नदी तथा पहिरो नियन्त्रणका उपायहरू अपनाउने लगायतका विषय पर्छन्। अल्पकालीन रूपमा बाढी पहिरो आउने सम्भावना हेरेर स्थायी रूपमा बस्ती हटाउने व्यवस्था गर्न सकिन्छ। पहिरो, बाढी अथवा डुबानबाट प्रभावित ठाउँमा तत्काल उद्धार र राहतको व्यवस्था गर्न सकिन्छ। त्यसका लागि आवश्यक जनशक्तिका साथमा बन्दोबस्तीका सामान तयारी अवस्थामा राखेर घटना हुनासाथ परिचालित हुने व्यवस्था मिलाउनुपर्छ। जोखिम क्षेत्र वरपर प्रहरी, स्थानीय युवा र रेड क्रस कार्यकर्तालाई आपतकालीन उद्धारको अल्पकालीन तालिम दिने व्यवस्था तत्काल गर्न सकिन्छ। र कान्तिपुरमा छापिएको छ श्रीकृष्ण अनिरुद्ध गौतमको विचार। प्रधानमन्त्रीले निम्त्याएको दूरदशा शीर्षकमा भनिरहनु नपर्ला अलङ्कारिक
आलङ्कारिक भएकैले राष्ट्रपतिले प्रधानमन्त्री ओलीले गरेको सिफारिस कार्यान्वयन गरेकी होइनन्। विगतमा अरू प्रधानमन्त्रीले गरेका सिफारिस उनले कार्पेट मुनि नराखेकी होइनन्। त्यसैले ओली प्रधानमन्त्री भएका हुनाले मिल्दै नमिल्ने सिफारिस समेत तत्कालै कार्यान्वयन गरेकी हुन् भनेर यहाँ मैले लेखिरहनै पर्दैन। यसको चर्चा घर घरै छ, सामाजिक सञ्जालैभरि देखिन्छ। यसर्थ यो किमार्थ व्यक्तिगत आक्षेप होइन, राष्ट्रपतीय संस्थाको आवाज गिरेकोमा चिन्ता हो र यसमा सबैभन्दा बढी चिन्तित र सचेत हुनुपर्ने स्वयं राष्ट्रपति भण्डारी नै हो। साँच्चै भन्ने हो भने आज गणतन्त्रको आक्षेप खेप्नु परेको एउटा प्रमुख कारण राष्ट्रपतीय संस्थाको ओज गिर्नुपर्ने हो। एवं प्रकारले प्रधानमन्त्री स्वयं राष्ट्रपतीय संस्थामाथि समेत दुर्दशा निम्त्याउँदैछन्।